नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं कृष्णं वन्दे जगद्गुरुं। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल भदौ महिना 6 गते शुक्रबार, तदनुसार अगस्त 23 तारिक सन् 2019, नेपाल सम्वत 1139, गुल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावि नाम संवत्सर, भाद्रपद कृष्ण पक्षको आज अष्टमी तिथि, कृत्तिका नक्षत्र वृष राशिमा चन्द्रमा, आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ। अर्थात् आजको दिन दक्षिण दिशा यात्राको लागि शुभ साहित जुरेको दिन हो भने आजको लागि पूर्व दिशा पनि यात्रा शुभ रहेको छ। आज दिनको स्वरूप रहेको छ, आजको दिन सेतो रूप रहेको छ, चन्द्रमाको पनि सेतो स्वरूप रहेको छ। आज आजको दिन जन्मिएका बालबालिकाको राशि वृष राशि हुनेछ। वृषे तौलिके कर्कटे श्वेत सिद्धि, आज सिद्धिदायक दिन रहन गएको छ। आज परम पवित्र दिव्य दिन हो। आज श्रीकृष्ण जन्माष्टमी व्रत, कृष्ण अष्टमी व्रत र त्यस्तै आजको दिन मोहरात्रि, गौरा पर्व, गोरखकाली पूजाको परम पवित्र दिव्य दिन आज रहेको छ। आज भगवान नन्दन नन्दन मुरली मनोहर श्याम सुन्दर भगवानको प्राकट्यको परम पवित्र यो दिव्य दिनको हामी पूर्वार्धमा रहेका छौँ। आज रात्रि मध्यरात्रिमा भगवान श्रीकृष्णको प्राकट्य हुने श्रीकृष्ण जयन्तीको पावन पर्व आज रहन गएको छ। आजको लागि विशेष दिनभर नै भगवान परमात्माको स्मरण गर्दै आज व्रतको दिन परम पवित्र दिन रहेको छ। आजको व्रत लिएर कुनै पनि कामनाले हामीहरूले व्रत लियो भने त्यो कामना पुरा हुन्छ। भगवान कृष्ण भगवानलाई प्रिय हुने विशेष गरेर नुहाउने घिउ, चक्लेट, मिश्रीहरू यस्ता चिजबाट भगवान श्रीकृष्ण प्रसन्न हुने आजको दिन रहेको छ। भगवान्लाई चढाउनको लागि यिनी चिजहरूबाट विशेष भगवान प्रसन्न हुने दिन आज रहेको छ। आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने शुभ समय रहेको छ। आजको लागि 8 बजेबाट 10 बजेसम्म, अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने राहुकाल सञ्चार हुनेछ। आज परमात्मालाई स्मरण गर्नको लागि विशेष गरेर भगवान्लाई मिश्री अर्पण गर्नुभयो भनेदेखि सबै ग्रह शान्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको शुभ मन्त्र रहन गएको छ, ओम नमो भगवते वासुदेवाय। आज तान्त्रिक मन्त्र रहेको छ, ओम सुम शुक्राय नमः। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ, गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि विशेष गरेर आज अमिलो पिरो चिजहरू खाएर काम गर्नुभयो भने काम फटाफट बन्ने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन नयाँ कपडा लगाउनुहुन्छ भनेदेखि आज मित्रहरू बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। आज कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन दिव्य दिन हो, तर गर्न नहुने कुनै कुनै कामहरू रहेका छन्। यस अन्तर्गत आज शुक्रबारको दिनमा तुलसी पत्र भने टिप्न हुँदैन। प्रस्तुत छ आजको लागि मेष राशि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आफ्नो परिश्रमले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नु नै छ। दैनिक कारोबारहरू सजिलै पार लाग्ला, भौतिक सुख सुविधाहरू बढेर आउला, काम गर्ने शैली आज केही परिवर्तन हुने देखिएको छ। आजको दिन यहाँको लागि धेरै शुभ मङ्गलमय रहेको छ। सोचे आँटेका सम्पूर्ण कामहरू पुरा हुनेछन्। वृष राशि समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा खुसियाली नै खुसियालीपूर्ण दिन देखिएको छ।
आज घर परिवार में आज राम्रो योग देखिएको छ। मिठो मिठो भोजन को अवसर, आफन्तजनसँग भेटघाट हुने, इष्टमित्र को सहयोग प्राप्त हुने, आज रमाइलो यात्रा को सुखद अवसर पनि प्राप्त होला। व्यापार व्यवसाय दैनिक कारोबार हरेक क्षेत्र यहाँ को लागि लाभदायी रहनेछ। तपाईको शुभ रंग आज को लागि सेतो, शुभ देवता भगवान श्रीकृष्ण। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि भने सामान्य रूपमा ग्रहहरू संचार भएको छ। कुनै पनि काम गर्दा आजको दिनमा अलिकति हडबड गरेर काम बिग्रिन सक्ने देखिएको छ। राहु ग्रहको दुष्प्रभाव भएको हुनाले आज कुनै पनि काममा अलिकति हेलचेक्राई नगर्नुहोला। लगनशील भएर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। संयमित भएर गरेका काम मात्रै अनुकूल हुनेछन्। आज कसै कसैलाई अब्जस पनि आउन सक्ने सङ्केत देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ, ओम नमो भगवते वासुदेवाय। शुभ रङ यहाँको आज सेतो हो भने शुभ देवता श्री राम। कर्कट राशि, समयले यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। आजको दिनमा भाग्य अनुकूल भएको हुनाले उत्साह उमङ्ग बढेर आउने देखिन्छ। काम गर्नमा पनि आज दोब्बर आत्मबल बढेर आउला। एउटै कामबाट दोहोरो लाभ लिन सकिने खालको समय देखिएको छ। समग्र दिन यहाँको लागि मङ्गलै मङ्गल भएर जाला। समग्र दिन फलदायी रहनेछ। शुभ रङ यहाँको लागि आज हरियो, शुभ देवता भगवान कृष्ण। सिंह राशि, समय ग्रह स्थितिहरू दिव्य ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारमा विशेष लाभ प्राप्त होला। आँटे ताकेका कामहरू पुरा हुँदै जाने देखिरहेको छ र भाग्यले पूर्ण साथ दिने भएको छ। राजनैतिक क्षेत्रमा होस् अथवा सामाजिक क्षेत्रमा होस् अथवा शैक्षिक क्षेत्रमा होस्, तपाईँले केही न केही आज फड्को मार्नै पर्छ। समय राम्रो देखिएको छ। शास्त्रमा तपाईँले आज दिनमा केही न केही नयाँ उपलब्धि हासिल हुने देखाएको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जाने ग्रह स्थिति रहेको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ गुलाबी, शुभ देवता भगवान नारायण। कन्या राशि, समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। कुनै कुनै काममा राम्रो सफलता हात पर्ला। कतै कतै भने हल्का काममा केही दौडधुप धेरै गर्नुपर्ने देखिएको छ र गरेको कामको प्रतिफल आज राम्रै आउनेछ, तर मेहनतपछि मात्र आउला। कुनै कुनै काममा अधुरै पनि हुनसक्छ, तर परिश्रम लगनशीलताले आफ्नो लक्ष्य प्राप्त हुने देखाएको छ। र शुभ रङ तपाईँको आज हरियो, शुभ देवता विष्णु। तुला राशि, समय ग्रह गोचर यहाँको लागि भने कार्यक्षेत्रमा आज निकै कसरत दौडधुप गर्नुपर्ला। आजको दिनमा मेहनत र परिश्रमले मात्रै आज सफलता प्राप्त हुने देखिरहेको छ। आज झन्झटिलो दिन देखिएको छ। सानातिना काममा अल्मलिएर महत्त्वपूर्ण समय खेर जान सक्छ। आजको दिन हो हल्लाले गर्दाखेरि आफ्नो काम बिग्रिन सक्ने, राम्रा अवसरहरू आउने तर हात नलाग्ने र मन चञ्चल चञ्चल भइरहने देखिएको छ। यसबाट बच्नको लागि भने आजको दिन तपाईँले ओम सोम शुक्राय नमः मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ आज सेतो रहेको छ, शुभ देवता भगवान श्रीकृष्ण। वृश्चिक राशि, समय ग्रह स्थितिहरू राम्रा ग्रहहरू चलिरहेका छन्। राम्रै राम्रा कामहरू बन्दै जाने योग देखिएको छ। आजको दिन मन अध्यात्म चिन्तनमा रमाउला। आज कुनै धर्मकर्ममा रुचि जागेर आउने देखिएको छ। धार्मिक क्षेत्रमा आज निकै मन जागेर आउला। चारित्रबाट यस कृति पदोन्नतिको योग पनि बनेको छ। दैनिक कारोबारहरू पनि फस्टाएर जालान्। समग्र दिन यहाँको लागि फलदायी शुभ रहने देखिएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ सेतो, शुभ देवता भगवान श्रीकृष्ण। धनुराशि, समय ग्रह स्थितिहरू राम्रो देखिएको छ। आज अनावश्यक रूपमा कसै कसै सामान्य विवाद भए तापनि तपाईँको विजय हुने योग बनेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले कडा मेहनतपछि राम्रो लाभ प्राप्त हुने देखिएको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। गाडी वाहन सुख सुविधा बढेर आउला। आज रमाइलो अवसर यहाँले जुट्नलाई जुटिरहेको छ। समग्र दिन फलदायी रहनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो, शुभ देवता श्री राम। मकर राशि, समय ग्रह गोचर यहाँको लागि आज मध्यम देखिएको छ।
आज कुनै कुनै काममा भने दौडधुप कसरत धेरै गर्नु पर्ला, लगनशीलताले परिस्थिति बदलिनेछ। मेहनत परिश्रमपछि मात्रै कार्य सिद्धि हुने दिन हो। मेहनत परिश्रमले आज यहाँले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो, शुभ देवता भैरव। कुम्भ राशि। समय आजको दिन ग्रह गोचरहरू चञ्चल ग्रहहरू धेरै चलिरहेका छन्। आज शनि ग्रह, राहु ग्रह, शनि ग्रहको दुष्प्रभावले गर्दा राम्रै काम गर्दा गर्दै पनि भने यस्तो नहुन सक्छ। कतै कतै अप्ठ्यारो परिस्थितिले दुःख दिन पनि बेर्न लाग्ने समय छ। सावधानी भएर काम गर्नुहोला, कसैको भरोसा नगर्नु। र आजको दिन विशेष गरेर यहाँको लागि शुभ मन्त्र रहन गएको छ। ओम सोम शुक्राय नमः। शुभ रङ तपाईँको सेतो, शुभ देवता तपाईँको रहेका छन् भगवान् श्रीकृष्ण। मीन राशि। समय ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। मनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउला। व्यापार व्यवसाय भने जस्तो भएर जाला। नयाँ सोच, नयाँ उमङ्ग, नयाँ जोश जाँगरका साथमा आजको दिन यहाँको देखिएको छ। चौतर्फी सफलताले साथ दिने शुभ समय रहेको छ। शुभ रङ यहाँको पहिलो, शुभ देवता भगवान शिवजी। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस्। आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूलाई मैले लिएर आइरहेको छु। यो विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा शास्त्रमा बताइएको छ कि छ महिनाभित्रमा कहिले पनि एउटा घरमा शुभ कार्यहरू गर्नु हुँदैन। दाजुभाइ, दिदीबहिनीको विवाह होस्, व्रतबन्ध होस्, अथवा ठुला महत्त्वपूर्ण ठुला यज्ञ यागादिहरू हुन्, यस्ता ठुला ठुला कामहरू छन् भने, सहोदर एउटै आमाका सन्तान छन् भने दुईवटाको छ महिनाभित्रमा विवाह आदि शुभ कार्य गर्न हुँदैन शास्त्रमा उल्लेख गरिएको छ। षड्मा सतो वाब्द विभेद अतः शुभे। यदि छ महिनाको बिचमा वर्ष फेरिएको छ भने गर्न सकिन्छ। जस्तै एउटा भाइको विवाह अथवा एउटी बहिनीको विवाह फागुनमा गरियो, वैशाखमा साल फेरियो, त्यसपछि तपाईँको वैशाखमा गर्न मिल्छ। तर छ महिनाको अन्तरालमा भने दुईजनाको विवाह अथवा व्रतबन्ध अथवा ठुला कामहरू गर्न मिल्दैन, शास्त्रले वर्जित गरेको छ। र यसमा चाहिँ एउटै आमा फरक भए गर्न मिल्छ, तर सन्तान दुईटी आमाका छोराछोरी छन् भनेदेखि विवाह गर्न मिल्छ। तर एउटै सहोदर, एउटै पेटबाट जन्मिएका दुईवटा सन्तान हुनु भने तिनको छ महिनाभित्रमा शुभ कार्य गर्नको लागि शास्त्रले वर्जित गरेको छ। यसमा अझ बताइएको छ तिनवटा माङ्गलिक नगर्नु भनेर बताइएको छ। र तिनवटा माङ्गलिक कार्य गर्नको लागि पनि जस्तै दुईवटाको विभिन्न तिनवटा माङ्गलिक कार्य लागि अझ विशेष वर्जित गरिएको छ, नगर्नु भनेको छ। अरू काम दुईवटा शुभ काम भए आफन्तमा, तर आफन्त दाजुभाइभित्रको घर परिवार एउटै छ भनेदेखि तिनवटा माङ्गलिक काम चाहिँ गर्नु हुँदैन। एउटाको घरमा विवाह भयो, तपाईँको घरमा एउटा नयाँ घर बनाउनु भयो, वास्तु गर्नुभयो, र अर्को घरमा फेरि व्रतबन्धको योजना छ भने त्यस्तो गर्नु हुँदैन। त्यो चाहिँ तिनवटा माङ्गलिक कार्य नगर्नु भनेर शास्त्रले वर्जित गरेको छ। तर षड्मा सतोहो अवध विभेद अतः शुभ, छ महिनाको बिचमा वर्ष फेरिएको छ भने विवाह शुभ कामहरू गर्न सकिन्छ पनि भनेको छ। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिनमा पश्चिमतिर सायद गर्नु हुँदैन। हवस् त, अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष सम्बन्धी चिना हेर्नको लागि, लेख्नको लागि र विभिन्न केही समस्याले पीडित हुनुहुन्छ भने यज्ञ यागादिको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क हो ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन 98-450-82-183, 9-8-4-5-0-8-2-1-8-3। हवस् त, यहाँको दिन शुभ रहोस्, सदैव मङ्गल होस्। आज अपहरण गएको श्रीकृष्ण जन्माष्टमीको पावन पर्वको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै भगवान् श्रीकृष्ण नन्दन नन्दन परमात्माको वन्दनाका साथमा बिदा हुन्छु। ओम
वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानंदम कृष्णं वंदे जगद गुरुं।